नेपाली व्याकरण रक्षा दसको सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ एकाइ एघार पाना नम्बर दुई सय तार्किक शिल्पगत उत्तर लेखन एक तार्किक शिल्पगत उत्तरको परिचय कुनै पाठको भाव पात्रको भूमिका वा परिवेशलाई समस्याका रूपमा प्रस्तुत गरेर परीक्षार्थीको खुबी वा तार्किक शक्तिको परीक्षण गर्ने उद्देश्यले सोधिएको प्रश्नलाई तार्किक शिल्पगत प्रश्न भनिन्छ यस्तो प्रश्न समस्यामूलक हुन्छ र त्यसको तर्कपूर्ण समाधान खोज्नु यसको लक्ष्य हो यस्ता प्रश्नको उत्तर लेख्दा पाठको विषयवस्तुको आंशिक सहारा मात्र लिनुपर्छ र सबै कुरा व्यक्तिगत तर्कले पुष्टि गर्नुपर्छ दुई तार्किक शिल्पगत उत्तरको संरचना एकमा उत्तरखण्ड पहिलो वा दोस्रो अनुच्छेदमा लेख्ने र यसभित्र लेखक पाठ र विधाको उल्लेख गर्दै प्रश्नमा प्रवेश प्रश्नको मूल आशयसँग सम्बन्धित समस्याको पहिचान विषयको तर्कपूर्ण प्रस्तुति र समाधानमुखी विचार अनावश्यक व्याख्या र उदाहरणहरू प्रस्तुत नगरी मूल समस्यामा केन्द्रित रहेर खदिलो तरिकाले तर्कहरूको व्यवस्थापन दुई नम्बरमा निचोड खण्ड अन्तिम अनुच्छेद आफूलाई मूल पात्रका रूपमा प्रस्तुत गर्दै आत्मपरक शैलीमा माथिका कुराहरूको समाधानमुखी निष्कर्ष तिन नम्बर तार्किक शिल्पगत उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू एक प्रश्नलाई राम्ररी मनन गरी त्यसको मूल समस्या पहिल्याउनुपर्छ दुई प्रश्न जुन क्षेत्र वा समस्यामा लक्षित छ त्यसैमा मात्र केन्द्रित हुनुपर्छ तिन तार्किक शिल्पगत उत्तरमा लेखकको परिचय वा पाठको व्याख्या आवश्यक छैन ना? लेखकको नाम वा पाठको सङ्केत मात्र गरे हुन्छ चार पाठको कथासार लेखेर वा विषयवस्तुको वर्णन गरेर आकार बढाउने काम गर्नु हुँदैन पाँच तार्किक शिल्पगत उत्तर उत्तर खण्ड र निचोड खण्ड गरी न्यूनतम दुई अनुच्छेदमा हुनै पर्छ र आवश्यकता हेरी उत्तरखण्डलाई दुई अनुच्छेदमा लेख्न पनि सकिन्छ छ नम्बर समापन समापन गर्दा निचोड खण्डको अन्त्यमा प्रश्नको मूल समस्याको एउटा न एउटा योटा समाधान दिएकै हुनुपर्छ चार तार्किक शिल्पगत उत्तरका केही नमुनाहरू नमुना एक क कङ्कामाथि विजय प्राप्त गरेपछि त्यस्तो सुन्दर र सम्पन्न लङ्कालाई छाडेर रा, राम र रा लक्ष्मण अयोध्या फर्कनु कतिको उचित थियो तर्क दिनुहोस् राम र रा लक्ष्मण संस्कृतको प्रसिद्ध रामायणका प्रमुख पात्रहरू हुन् त्यही कृति र तिनै पात्रसँग सम्बन्धित एउटा महत्त्वपूर्ण घटनाका आधारमा जन्मभूमि कथा तयार भएको हो यस कथामा लङ्का राजा रावणलाई मारेर रा सीतालाई मुक्त गरेपछि लक्ष्मणले रामलाई सुन्दर र रा सम्पन्न लङ्काको राजा बनेर रा बस्नका लागि आग्रह गरेका छन् तर रामचन्द्रले उक्त कुरालाई ठाडो अस्वीकार गरी अयोध्या नै फर्कने निर्णय गरेका छन् यस घटनालाई राजनीतिमा हुने लोभ लालच र सामान्य मान्छेमा वा राजामा पनि हुने विजयपछिको स्वा स्वामित्व ग्रहणको विषयलाई लिएर हेर्ने हो भने अस्वाभाविक देखिन्छ अर्थात् विश्वव्यापी राजनीतिक यथार्थका आधारमा हेर्दा यो अनुचित निर्णय नै हो तर रामको विचार व्यवहार र कार्यशैलीका आधारमा हेर्दा यो एउटा उच्च आदर्शवादी निर्णय हो यसकारण लङ्कामाथि विजय प्राप्त गरेपछि पनि त्यस्तो सुन्दर र सम्पन्न लङ्कालाई छाडेर अयोध्या फर्कने राम र रा लक्ष्मणको निर्णय मलाई पनि उचित नै लाग्यो किनभने रावणमाथिको आक्रमण र रा लङ्काको विजय राज प्राप्तिका लागि थिएन त्यो केवल रावणको अपहरणबाट सीतालाई मुक्त गर्न उसको अत्याचार समाप्त गर्न र उसलाई अहङ्कारको सबक सिकाउनका लागि गरिएको थियो यस उद्देश्यले गरिएको युद्धपछि विजय हासिल गरेर रा लङ्काको राज्यलाई पनि आफ्नो बनाउने लोभ गरेका भए राम आदर्श पुरुष नभएर एउटा लोभी लालची र यथार्थ पुरुष मानिने थिए यसको एउटा कारण यो हो भने अर्को कारण देशभक्ति हो राम अनन्य देशभक्त हुन् भन्ने कुरा उनको जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने भनाइले पुष्टि गरेको छ यही आदर्श भावनाका कारण उनलाई उनका लागि सुन्दर र सम्पन्न लङ्काभन्दा सामान्य अयोध्या महान र प्रिय पनि लागेको हो यसरी हेर्दा मान्छेको स्वभाव दुई प्रकारको देखिन्छ एउटा बाहिरी सम्पत्तिमा मोहित भएर देशलाई त्याग्ने र अर्को देशका तुलनामा संसारका सारा वैभवहरू तुच्छ सम्झने राम उल्लेखित चरित्रमध्ये दोस्रो प्रकारमा पर्दछन् जसले आमा र जन्मभूमिलाई संसारको सबैभन्दा महान र मूल्यवान कुरा मान्ने गर्दछ यसका आधारमा लङ्कामाथि विजय प्राप्त गरेपछि र रा त्यही राजा बनेर रा बस्नका लागि विभीषण र सुग्रीवहरूको समेत आग्रह हुँदाहुँदै पनि राम र रा लक्ष्मणले सुनै सुन्ने भरिएको लङ्कालाई छाडेर अयोध्या फर्कने निर्णय गर्नु उचित थियो भन्ने मलाई लाग्छ नमुना दुई ख भुँडी नभएको भए के मान्छे साँच्चै कुम्भकर्ण नै बन्थ्यो वा जङ्गली नै रहन्थ्यो तपाईँलाई कस्तो लाग्छ भैरव अर्याल नेपाली हास्य व्यङ्ग्य निबन्ध परम्पराका विशिष्ट प्र प्रतिभा हुन् उच्च हास्य र तीव्र व्यङ्ग्य उनको निबन्धका विशेषताहरू हुन् उनका निबन्धको उद्देश्य पाठकलाई खुसी पारी पारी झापड हान्नु हो यस क्रममा उनले नेपाली समाजका कुनै पनि विकृतिहरूलाई छाडेका छैनन् विकृतिमाथि ठाडो प्रहार गरेर सुधारवादी सन्देश दिनु उनको लेखनको विशिष्ट चिनारी हो यति मात्र नभएर उनले ठाउँ ठाउँमा ज्ञान र दर्शनसँग सम्बन्धित अत्यन्त गहन कुराहरूको समेत उद्घाटन गरेका छन् यस प्रश्नले उक्त कुरालाई नै सङ्केत गरेको छ वास्तवमा भुँडी मान्छेलाई खन्चुवा बनाउने साधन मात्र होइन यो प्रगतिको आधार पनि हो यसै त मान्छे पनि यति अल्छी छ सकेसम्म सबै काम अरूले नै गरिदिउन् वा आफूले केही पनि गर्नु नपरोस् भन्ने सोचाइ मान्छेमा प्रशस्त देखिन्छ यस्तो मान्छेको यदि भुँडी थिएन र उसले खानुपर्ने बाध्यता थिएन भने भने निबन्धकारले भने जस्तै ऊ साँच्चीकै नै कुम्भकर्ण मात्र होइन त्योभन्दा पनि सुतुवा र अल्छी हुने थियो मान्छे जंगली युगबाट आजसम्म विकास हुँदै आउनुको कारण पनि भुँडी नै हो चेतनाको प्राप्तिसँगै मान्छेले आफूलाई उच्च र महान बनाउने उपायहरू खोज्न थाल्यो कोही ज्ञानको विशाल भण्डार खोतल्न थाले भने कोही विज्ञानको आविष्कारमा घोत्लिन थाले अनि मान्छे खानेकुराको खोजी गर्दै र जीवनका सुखद पक्षहरूको अन्वेषण गर्दै जाने क्रममा विश्वको सबैभन्दा चेतनशील सबैभन्दा विवेकी र सबैभन्दा शक्तिशाली प्राणीका रूपमा पनि स्थापित हुन पुग्यो आजको मान्छेको यस सफलतामा उसँगै रहेको भुँडीको विशेष भूमिका छ भन्ने निबन्धकारको भनाइमा एउटा ठट्टा मात्र नभएर गहिरो चिन्तन वा एउटा विशिष्ट दर्शन पनि लुकेको छ भन्न सकिन्छ प्रस्तुत भनाई हास्य र व्यङ्ग्यकै शैलीमा आएको हो यहाँ मान्छेको अल्छी र खन्चुवा प्रवृत्तिमा तिखो प्रहार गरिएको छ तापनि यसभित्र लुकेको विशिष्ट चिन्तनमा मानव सभ्यताको विकास सम्बन्धी ज्ञान र मान्छेको चेतना र शक्तिको भाव पनि लुकेको देखिन्छ यसका आधारमा यदि भुडी नभएको भए आजको जागृत मान्छे जागृत हुने थियो वा थिएन अथवा आजको सभ्य मान्छे यतिको सभ्य हुने थियो या थिएन भन्ने निबन्धकारको चिन्ताप्रति समर्थन जनाउँदै साँच्चै भुडी नभएको नभएको थियो भने मान्छेले वा मान्छेले अनेकौँ श्रम गरेर र पसिना बगाएर हातमुख जोड्नुपर्ने बाध्यता थिएन भने आजको मान्छे पक्कै पनि यो रूपमा विकसित हुन सक्ने थिएन भन्ने निष्कर्ष निकाल्न सकिन्छ अब हामी विशेष अभ्यासमा पुग्यौँ पान्ना नम्बर दुई सय चौतिसमा छ प्रश्न नम्बर सोह्रमा चार अङ्कका लागि तार्किक शिल्पगत समस्या समाधानमूलक एउटा प्रश्न सोधिन्छ जसको अनिवार्य उत्तर लेख्नुपर्छ उक्त प्रश्न यस प्रकारको हुन्छ पाठ्य पुस्तकभित्रका कथा जीवनी प्रबन्ध अथवा निबन्धको कुनै सन्दर्भ दिई आफ्ना विचारले पुष्टि गर्ने तर्क दिने वा कुनै समस्या देखाई समस्या समाधान गर्ने खालका प्रश्न सोध्ने नम्बर एक माउजङ बाबु साहेबले आफ्नो पुरानो कोटलाई गर्वको विषय बनाउनको कारण के होला तर्क दिनुहोस् दुई नम्बर तलका सबै प्रश्नको तार्किक शिल्पगत उत्तर दिनुहोस् क यदि तपाईँ विभीषण हुनुभएको भए आफ्ना दाजु रावण र रा दाजुको शत्रु रामचन्द्र कसलाई साथ दिनुहुन्थ्यो आफ्नो विचार प्रस्तुत गर्नुहोस् ख भरतलाई अयोध्याको राजा हुन छाडिदिएर रा, लङ्काको राजा रामले बन्नुपर्छ भन्ने लक्ष्मणको प्रस्ताव तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार प्रस्तुत गर्नुहोस् ग आमाको माया र घरलाई छाड्न नसकेर सन्दुक रोहित ताप्लेजुङको ओलाङचुङ्गोलामा नै बसेर दार्जिलिङ पढ्न नगएका भए उनको जीवन कस्तो हुन्थ्यो होला अनुमान गरी लेख्नुहोस् घ नेपालमा अवसर छैन यहाँ केही गर्न सकिँदैन भन्नेहरूलाई तपाईँ सन्दुक रुहित बनेर कस्तो सन्देश दिनुहुन्छ आफ्नो विचार प्रस्तुत गर्नुहोस् म थाङ्कालाई विश्व बजारमा पुर्याउनका लागि कुन कुन क्षेत्रबाट के के काम हुनुपर्छ तर्क दिनुहोस् च इच्छा शक्ति आत्मविश्वास र निरन्तरको प्रयत्न भएमा अपाङ्गता भएकाहरूले पनि जुनसुकै काम गर्न सक्छन् भन्ने कुमार कुमारको भनाइप्रति तपाईँको प्रतिक्रिया कस के छ तर्क दिनुहोस् अपाङ्गता भएकाहरू भित्र लुकेको प्रतिभालाई बाहिर निकाल्न कुन कुन पक्षबाट के के काम हुनुपर्छ ज रामुले स्वास्नीको लहलहीमा लागेर त्यति प्यारा दाजुभाउजूको घर त्याग्नुहुन्थ्यो कि हुँदैनथ्यो झ यदि तपाईँ प्रत्यागमन कथाको रामु हुनुभएको भए घरको समस्याको समाधान कसरी गर्नुहुन्थ्यो य यदि तपाईँ रामु कि दुलही हुनुभएको भए आफ्नो चरित्रका कुन कुन कुरामा सुधार गर्नुहुन्थ्यो घरमा स्वास्नी अग, अगतिली भएपछि लोग्नेको दुर्दशा हुन्छ भन्ने शोभाको भनाइसँग तपाईँको सहमति वा विमति के छ ठ अन्धविश्वास विभेद आदि संस्कृति नभएर विकृति हुन् भन्ने भनाइलाई तर्कले पुष्टि गर्नुहोस् ड नेपाली समाजलाई सा सामाजिक र सांस्कृतिक रूपमा साँच्चै समावेशी बनाउनका लागि के के हुन आवश्यक छ तर्क दिनुहोस् ढ ढ यदि तपाई लक्ष्मी पूजा कथाको लाल हुनुभएको भए कसरी लक्ष्मी पूजा गर्नुहुन्थ्यो न यदि तपाईँ लक्ष्मी पूजा कथाकी आमा हुनुभएको भए अबोध छोरा लालको इच्छालाई कसरी पुरा गर्नुहुन्थ्यो ट लालले अरूको सामान चोरेर लक्ष्मी पूजा गर्नु ठिक थियो वा थिएन तर्क दिनुहोस् ठ आमा बिरामी भएर उठ्न नसक्ने र घरमा एक पैसा पनि नभएको अवस्थामा जसरी भए पनि लक्ष्मी पूजा गर्नुपर्छ भन्ने लालको सोचाइप्रति तपाईँको तर्क के छ ड नारीहरू कमजोर हुन्छन् भन्नेहरूलाई तपाईँ क्लारा जेटकिन बनेर के सन्देश दिनुहुन्छ ढ सामाजिक परिवर्तन र विश्वव्यापी जागरणका लागि एउटै व्यक्तिको प्रयास पनि पूर्ण हुन्छ भन्ने कुराको पुष्टि क्लारा जेटकिनको जीवनीबाट कसरी गर्न सकिन्छ न के विश्वमा भइरहेका युद्धहरू भुँडीकै कारण जन्मिएका हुन् तर्क दिनुहोस् प भुँडी पुराण उन्नाइसौं महापुराण बन्छ भन्ने लेखकको भनाइ तपाईँलाई कस्तो लाग्यो भ आमाले नसम्झाएको भए कमान सिंह विदेश जान्थ्यो कि जाँदैनथ्यो होला तर्क दिनुहोस् ब एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ भन्ने नाटककारको भनाइ तपाईँलाई कस्तो लाग्यो के नेपालीले विदेश जानै नहुने हो र भ तपाईँ माउजङ बाबु साहेबको कुन चिन्तनमा परिवर्तन आवश्यक देख्नुहुन्छ सुझाव दिनुहोस् र यसका साथै पान्ना नम्बर दुई सय पैँतिसबाट हाम्रो एकाइ एघारको अन्त्य भएको छ एकाइ बाह्रमा भेटौँला